रेडियो कांतिपुर रेडियो राष्ट्र को सत्तारूढ़ सहित प्रदेश दुई को नामकरण का लागि दलहरूले दर्ता गराएको चारवटे प्रस्ताव प्रदेश सभाबाट अस्वीकृत। सत्तारूढ़ दलमाथि नैतिक दबाव, स्थायी राजधानी का लागि मतदान हुँदै विदेशी नागरिक को अनअराइभल भिजा में लगाकर प्रतिबंध का कारण वसंतकालीन सीजन में मात्र पर्वतारोहण र पदयात्रा में 11 अरब 70 करोड़ रुपया बराबर को घाटा। सगरमाथा हिमालबाट मात्र झंडे 1.5 अरब गुम्यो। कोरोना भाइरस को जोखिम तथा सन्त्रास कायम रहेकाले नयाँ शैक्षिक सत्र का लागि तत्काल कुनै विद्यार्थी भर्ना नलिन सम्पूर्ण विद्यालयलाई सरकारको निर्देशन। संक्रमणलाई लक्षित गरी सुफद मूल्य पसल सञ्चालन गर्ने सरकारको तयारी। कोरोना भाइरसले विश्व आक्रान्त रहेका बेला अमेरिकाद्वारा भ्याक्सिन परीक्षण, शंकास्पदहरूको स्वास्थ्य परीक्षण अनिवार्य गर्न सदस्य राष्ट्रलाई डब्ल्युएचओको आग्रह। र खेलकुदका सम्पूर्ण गतिविधि एक साताका लागि बन्द गर्न सम्बन्धित निकायलाई दोस्रो पटक राखेपको निर्देशन। बी डिभिजन लिग फुटबल पनि रोकियो। नमस्कार, कान्तिपुरबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रदेश दुईको नामकरणका लागि दलहरूले दर्ता गराएको चारवटै प्रस्ताव प्रदेश सभाको आजको बैठकले अस्वीकृत गरेको छ। सत्तारूढ राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीले दर्ता गराएको मधेस प्रदेश प्रस्तावमाथि समेत दुई तिहाई समर्थन जुट्न सकेन। प्रदेश सभा सञ्चालनको दुई वर्षपछि बल्ल प्रदेश दुईले आज नामका लागि प्रस्ताव गरे पनि प्रदेश सभाले अस्वीकृत गरेको हो। राजधानीका लागि अहिले केही बेरमा बैठक बस्दैछ। जनकपुर क्षेत्रमा राजधानी बनाउन दलहरू सहमत देखिए पनि नामकरणमा देखिएको क्रस भोटिङका कारण सत्तारूढ दल अप्ठ्यारोमा पर्ने सम्भावना प्रबल रहेको सहकर्मी सन्तोष सिंहले जनाएका छन्। प्रस्ताव पारितका लागि दुई तिहाई अर्थात 72 मत आवश्यक पर्ने थियो। प्रदेश सभामा सत्ता पक्षीय समाजवादीको 30, राजपाको 25, सांसद गरे 55 जना छन्। प्रदेश सभामा नेकपाको 32, कंग्रेसको 19 र संघीय समाजवादी पार्टीको 1 सांसद छन्। नामका लागि परेका प्रस्तावमाथि अस्थायी राजधानी जनकपुरमा दिउँसो 2:30 बजेबाट मतदान सुरु भएको थियो। सत्तारूढ दलको मधेस प्रदेश प्रस्तावमाथि क्रस भोटिङ हुने डरले नेकपा र कंग्रेसले आफ्ना सांसदलाई ह्विप लगाएका थिए। नेकपाले सांसदबाटै आफ्ना सांसदको मतपत्र हेर्न लगाएको थियो भने कंग्रेसले सांसदलाई घेराबन्दीमा राखेको थियो। सो प्रस्तावको पक्षमा 60 र विपक्षमा 46 मत खसेको थियो। एकमत बदर भएको थियो। यसअघि नेकपाले प्रस्ताव गरेको जानकी, कंग्रेसले प्रस्ताव गरेको मिथिला भोजपुरा र नेपाली कंग्रेसका सांसद राजेश्वर प्रसाद शाहले प्रस्ताव गर्नुभएको मध्ये प्रदेश बहुमतले अस्वीकृत भएको थियो। 107 सदस्यीय प्रदेश सभामा प्रदेशको नाम जानकी राख्ने नेकपाको प्रस्तावको पक्षमा 37 मत मात्रै खसेको थियो। प्रदेश सभामा नेकपाका 32 सांसद रहे पनि थप 5 सांसदले सो नाममा सहमति जनाएका थिए। यस्तै कंग्रेसले राखेको मिथिला भोजपुरा नामको पक्षमा 28 मत मात्रै खसेको थियो। प्रदेश सभामा कंग्रेसका 19 सांसद छन्। थप 9 मत बारे कंग्रेस आफै अनभिज्ञ छ। यस्तै सांसद शाहको मध्य प्रदेश नाममा भने 42 सांसदले समर्थन जनाएका थिए। कंग्रेसितर सांसदहरूले समेत उहाँको प्रस्तावमा समर्थन जनाएको सहकर्मी सन्तोष सिंहले जनाएका छन्। सत्तारूढ दल नेकपाको प्रदेश एक संसदीय दलले चालु अधिवेशनबाटै प्रदेशको नामाङ्कन गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री शेरदन राई लगायत प्रदेश सरकारका मन्त्रीहरूले प्रदेशसभाको चालु अधिवेशनमा प्रदेशले नाम पाउने बताइरहेका बेला सत्तारूढ दलको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। नेकपाले संसदीय दलको सचेतकमा पूर्व माओवादीका सौभाग्यवती राईलाई चयन गरेको छ। मुख्यमन्त्री राईले प्रदेशको नामको बारेमा पनि छलफल भएको र यसअघि पनि 2 दिन छलफल भएको विषयलाई ध्यानमा राखेर चालु अधिवेशनबाटै प्रदेशको नामाकरण गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकमा प्रदेशको नाम, सरकारको कार्यशैली, प्रदेशको राजधानी तोक्ने सन्दर्भमा ल्याइएको वृहत विराट क्षेत्रको अवधारणा कार्यान्वयन गर्ने विषय, गाँजा खेतीलाई वैधानिकता दिने विषय र प्रदेश सरकारले पहुँचका आधारमा बजेट विनियोजन गर्ने गरेको विषयमाथि समेत छलफल भएको थियो। कोरोना भाइरसको त्रास बढेपछि सरकारले विदेशी नागरिकको अनअराइभल भिजा रोक्दा वसन्तकालीन सिजनमा मात्रै पर्वतारोहण र पदयात्रामा 11 अरब 70 करोड रुपियाँ हाराहारीको आमदानी गुमेको छ। 1800 हाराहारी ट्रेकिङ कम्पनीहरूको छाता संगठन टानका अध्यक्ष कुमबहादुर सुवेदीका अनुसार यस पटकको वसन्तकालीन हिमाल आरोहण तथा पदयात्रामा नेपाल सरकार र व्यवसायीहरूले करिब 11 अरब 70 करोड रुपियाँको कारोबार गुमाउनु परेको हो। यसमा एयरलाइन्स, होटल लगायतको कारोबार समेटिएको छैन। टानको प्रक्षेपण
अनुमान अनुसार सगरमाथाबाट मात्रै 1,43,00,000,00 रुपियाँ बराबरको आमदानी गुमाउनु परेको छ। सगरमाथा सहित 30 हिम चुचुराबाट विभागले गत वर्षको वसन्तकालीन हिमाल आरोहण सिजनमा करिब 50 करोड सलामी दस्तुर संकलन गरेको थियो। सरकारले वैशाख 18 अनअराइभल भिजा नै बन्द गरेपछि यसपटकको आरोहण सिजन बन्द भएको छ। टानको तथ्याङ्क अनुसार वसन्तकालीन सिजनमा सगरमाथा अन्नपूर्ण र लाङटाङ सर्वाधिक पदयात्रा हुने क्षेत्रमा पर्दछन्। ती क्षेत्रमा पदयात्रा रोकिँदा होटल, पथ प्रदर्शक, भरिया, ट्रेकिङ कम्पनी आदिले करिब 10 अर्ब हाराहारीको आमदानी गुमाउनु परेको अध्यक्ष सुवेदीले बताउनु भयो। मलेसिया सरकारले कोरोना भाइरस COVID-19 कारण विदेशी नागरिकलाई प्रवेशमा रोक लगाएपछि नेपाल वायुसेवा निगमले क्वालालम्पुरमा गर्दै आएको नियमित उडान स्थगित गरेको छ। निगमले अर्को निर्णय नभएसम्मका लागि क्वालालम्पुरको उडान रोकेको हो। निगमले आज जारी गरेको विज्ञप्तिमा चैत्र 4 उडानका लागि बिक्री भएका टिकट फिर्ता गर्नुपर्नेमा सबै रकम भुक्तानी गर्ने उल्लेख छ। जेठ 17 यात्रुहरूले उडानको मिति परिवर्तन पाउने र त्यसको शुल्क नलाग्ने निगमको भनाइ छ। निगमले क्वालालम्पुरमा 7 उडान गर्दै आएको छ। कोरोना भाइरसको जोखिम तथा सन्त्रास कायम रहेकाले नयाँ शैक्षिक सत्रका लागि तत्काल कुनै विद्यार्थी भर्ना नलिन सम्पूर्ण विद्यालयलाई सरकारले निर्देशन दिएको छ। अधिकांश विद्यालयमा भोलि अन्तिम परीक्षा सकिँदैछ भने पर्सि बिहिबारबाट एसी सुरु हुँदैछ। मन्त्री गिरिराजमणि पोखरेलले आज अपिल पत्र जारी गर्दै चालु वर्षको परीक्षा सकिए लगत्तै भर्ना नखुलाउन आग्रह गर्नुभएको हो। बालबालिकाले घर बाहिर नजान, विद्यालयमा सांस्कृतिक कार्यक्रम, अभिभावक दिवस, नतिजा सार्वजनिकीकरण, प्रवेश परीक्षा वा भर्नाको नाममा भिडभाड वा आम भेला नगर्न मन्त्री पोखरेलको अनुरोध छ। कोरोना भाइरस संक्रमणको त्राससँगै बजारमा दैनिक उपभोग्य वस्तुको अभाव छैरहँदा सरकार भने आपूर्ति व्यवस्था सहज भएको दावी गरिरहेको छ। खाद्यान्न, औषधि, ग्यास, पेट्रोल लगायत दैनिक उपभोग्य वस्तुको अभाव नभएको दावी गर्दै सरकारले आतंकित हुनुपर्ने अवस्था नभएको भन्दै जनतालाई आश्वस्त पारिरहेको छ। उद्योगी र विक्रेताहरूले एलपी ग्यास र पेट्रोलको आपूर्ति व्यवस्था सहज राख्ने प्रतिबद्धता जनाइरहेका छन्। आम उपभोक्ता भने सहज रूपमा उपभोग्य वस्तु पाउन नसकिरहेको गुनासो गरिरहेका छन्। बजारमा ग्यास लिनेको लाइन लागेपछि केही दिन अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा अभाव नभएको भन्दै लाइन नबस्न सर्वसाधारणसँग आग्रह गर्नुभएको थियो। तर बजारमा ग्यास पाइन छाडेको छ। पेट्रोल पम्पमा पनि लामै लाइन लाग्न थालेको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्व बजारमै देखिएको प्रभावको असर स्थानीय बजारमा समेत पर्न सक्ने त्रास उपभोक्तामा बढ्दै गएको छ। सोही त्रासको फाइदा उठाउँदै व्यवसायीले बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गर्न थालेका छन्। उपभोक्ताले पनि बढी मात्रामा उपभोग्य वस्तुको सञ्चय गर्दा यो स्थिति डरलाग्दो हुन पुगेको छ। नेपाल आयल निगमले पनि अहिले सामान्य समय भन्दा बढी ग्यास आयात भइरहेको बताएको छ। सामान्य अवस्थामा मासिक 37,000 मेट्रिक टन ग्यास खपत हुने गरेकोमा अहिले आयात बढाएर 50,000 मेट्रिक टन पुर्याएको भन्दै आपूर्तिमा कुनै समस्या नभएको निगमका प्रवक्ता वीरेन्द्र गोइत बताउनुहुन्छ। 23,000 कोरोना भाइरस संक्रमणको त्राससँगै बजारमा दैनिक उपभोग्य सामानको अभाव छाइरहँदा उद्योगी र विक्रेताहरूले एलपी ग्यासको आपूर्ति व्यवस्था सहज राख्ने प्रतिबद्धता जनाएका छन्। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारी हप्ता दिनभित्र आपूर्ति सहज हुने भन्दै प्रज्वलनशील पदार्थ भएकाले अनावश्यक भण्डारण नगर्न आग्रह गर्नुहुन्छ। ग्यास अभाव हुने डरले आफूसँग रहेका सबै खाली सिलिन्डरहरूमा ग्यास भर्न विक्रेताहरूकोमा आएकोले 81 ग्यासको माग बढ्न गई बिक्री वितरणमा केही समस्या हुन गएको देखिन्छ। ग्यासको आयात विगत भन्दा पनि हालको अवस्थामा केही बढी नै रहेकोले उपभोक्ताहरूमा धैर्य धारण गरिदिनु हुन, एलपी ग्यास जस्तो अत्यधिक प्रज्वलनशील पदार्थलाई आवश्यकता भन्दा बढी सञ्चय नगर्न सम्पूर्ण उपभोक्ता महानुभावहरूमा अनुरोध गर्दछौँ। मुलुकभर 1,23,00,000 सिलिन्डर छन्। उपत्यकामा मात्रै 40-50,00,000 सिलिन्डर रहेका छन्। यसमध्ये दैनिक 1,00,000 सिलिन्डर खपत हुने गरेको संघको तथ्याङ्क छ। ग्यास विक्रेता महासंघका अध्यक्ष महेश्वर श्रेष्ठ आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय गरेका कारण बजारको वितरण प्रणाली असन्तुलन भएको बताउनुहुन्छ। विक्रेता साथीहरूलाई पनि हामी के अनुरोध गर्दछौँ, अहिले उपभोक्तालाई चाहिँ ग्यासको लागि चाहिँ नयाँ सिलिन्डर नकिनाउनु, घरमा भएकै सिलिन्डरबाट चाहिँ ग्यास उपलब्ध गराइदिनु। उपभोक्ताले पनि आफूसँग घरमा खाली सिलिन्डर हुँदा हुँदै नयाँ सिलिन्डर किन्ने
सोच नबनाउनु। त्यो क्षणिको हप्ता दिन भित्रमा यो सहज हुन्छ। हामीले पनि पसलमा आएको ग्यासहरू चाहिँ हामीले बिक्री वितरण गरिरहेको अवस्था छ। उपभोक्ताले त्यसरी चाहिँ के भोलिका दिनहरूमा ग्यास पाउँदैन कि भनेर आत्तिन पर्ने अवस्था अहिले छैन। थानकोट डिपोबाट माग अनुसार नियमित ढुवानी भइरहेकाले पेट्रोल अभाव बजारमा नभएको आयल निगमले जनाएको छ। विश्व बजारमा तेलको मूल्य घटेकाले नेपालमा पनि मूल्य घट्ने आशमा व्यवसायीले तेल नउठाउँदा असन्तुलन भएको हो। पेट्रोल अभाव हुने आशंकामा पम्पमा लाइन देखिएको भन्दै केही दिनभित्र सहज हुने बताउनुहुन्छ पुनः निगमका प्रवक्ता वीरेन्द्र गोई। 600 केएल पर डे पेट्रोल छन् भन्ने हामी 700, 800, 900 केएल जतिको दिइरहेको छ। आधाले हेर्ने भने 1000 केएलको डिमान्ड छ, 1000 केएल हामीले दिनुभयो। किनभने हामीसँग स्टक छन्, पर्याप्त स्टक छन् र हामीसँग त्यो आपूर्तिमा कुनै असहज परिस्थिति अहिलेसम्म आजको दिनसम्म सिर्जना भएको छैन। इन्टरनेसनल मार्केटमा प्राइस घटेर आएको छन्, त्यसर्थ उहाँहरूले पनि जति चाहिन्छ त्यति मात्रै उठाइदिएको हो कि भनेर हामीले आशंका लागेको छ होइन। त्यो पनि अब प्राइसको कुरो पनि सोचिहाल्यो, बजारमा प्रब्लम आउँदैन होला। पेट्रोलियम पदार्थको ढुवानी सहज रूपमा भइरहेको भन्दै लाइन लाग्न जरुरी नभएको बताउनुहुन्छ नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अरियाल। आपूर्तिमा कुनै असहजता छैन, ढुवानी रोकेका छैन, प्रोडक्सनमा रिफाइनरीमा प्रोडक्सन रोकेका छैन, नर्मल भइरहेको छ। अझ कन्ज्युम घटिराखेका छ, यो स्कुलहरू सबै कार्यक्रमहरू बन्द गरे हुनाले चहलपहल घटेका हुनाले कन्ज्युम राखेका छ। जुन उपभोक्ताहरू चाहिँ अलिकति अचाल लिएर यसले भोलि ठुलै समस्या आउँछ कि भनेर जुन होल्डिङ गर्ने प्रवृत्तिले गर्दाखेरि अहिले सुरुवाती दिनमा चाहिँ अलिकति बढी देखिया होला है। सरकारले आपूर्तिमा सहज भएको भन्दै खाद्यान्न, ग्यास, पेट्रोल लगायतका अत्यावश्यक वस्तुको अभाव हुन नदिने आश्वासन उपभोक्तालाई दिँदै आएको छ। सरकारी कुरा जनताले विश्वास गर्न सक्ने अवस्था नभएकाले बजारमा ती सामग्रीको अभावै छ। भारतीय नाकाबन्दीकै समयमा जस्तो शास्ति भोग्नुपर्ने अवस्था आएपछि सरकारले ढाँटे कि उद्योगी व्यवसायले छलेका हुन् भन्ने प्रश्न उब्जिएको छ। आपूर्ति व्यवस्थालाई कसरी सहज बनाउने, अहिलेको मौज्दात सकिएपछि त्यसको विकल्प के हो, त्यसतर्फ पनि सरकारले बेलैमा ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। अब बाँकी प्रसङ्ग। सरकारले कोरोना भाइरस संक्रमणलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा कोरोना भाइरस संक्रमणको जोखिमबारे आज भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले दैनिक उपभोगका वस्तु सुपथ मूल्यमा सहज रूपमा उपलब्ध गराउन सुपथ मूल्यका पसल खोल्न लागेको जानकारी गराउनु भएको हो। खाद्यान्नको सस्तो पसल निश्चित ठाउँमा खोल्ने तयारी खाद्य व्यवस्था संस्थान र साल ट्रेडिङ कर्पोरेसनले गरिरहेको जानकारी गराउँदै मन्त्री भट्टले मोबाइल पसलहरू पनि सञ्चालन गर्ने तयारी भइरहेको बताउनु भयो। उहाँले 77 जिल्लामा गृह मन्त्रालयसँग समन्वय गरेर कालोबजारी गर्नेलाई कानुनी दायरामा ल्याउने काम भइरहेको बताउनु भयो। सरकार क्षमता स्रोत साधनभन्दा बढी तयारीमा रहेको दावी गर्दै मन्त्री भट्टले बिदा पनि नभनी 24 घण्टा काम गरिरहेको बताउनु भयो। कानुन व्यवसायहरूको छात्र संगठन नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले केही समयका लागि महत्वपूर्ण प्रकृतिका बाहेक नियमित मुद्दाको सुनवाई स्थगित गर्न सर्वोच्च अदालतलाई आग्रह गरेका छन्। दुवै एसोसिएसनले आज सर्वोच्चलाई पत्र लेख्दै बन्दी प्रत्यक्षीकरण र पुनरावलोकनका निवेदन बाहेकका मुद्दाको सुनवाई नगरी अदालतमा भिड कम हुने उपाय गर्न आग्रह गरेका हुन्। सर्वोच्चको उच्च स्रोतका अनुसार भोलि बस्ने फुल कोर्टले छलफलपछि यसबारे निर्णय गर्नेछ। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले भिडभाड कम भएपछि कोरोनाको जोखिम कम हुने र फैसला भएका तर नलेखिएका मुद्दाका लागि न्यायाधीशका लागि समय हुने भएकाले सो आग्रह गरिएको बताउनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनले त बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा सुनवाई नगर्न नै आग्रह गरेको छ। कोरोना भाइरसको सम्भावित संक्रमणलाई मध्यनजर गर्दै राष्ट्रिय सभा सदस्यहरूले संसदको काम कारवाही रोक्नुपर्ने माग गरेका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसदहरूले विश्वभरि फैलिएको कोरोना संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कारवाही रोक्नुपर्ने बताएका हुन्। कंग्रेस सांसद राधेश्याम अधिकारीले सरकारले सबैभन्दा बढी भिडभाड हुने ठाउँहरू निषेध गर्नुपर्ने र यसको सुरुवात संसदबाटै गर्नुपर्ने बताउनु भयो। नेकपाका सांसद सुमन प्याकुरेलले नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि ढुक्क हुने अवस्था नभएको बताउनु भयो। नेकपाकै इन्दिरा गौतमले कोरोना नेपाल नभित्रिएसम्म जोखिम बढ्यो भनेर भन्न नमिले पनि होसियारी बन्नुपर्ने बताउनु भयो। समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले कोरोनाले विश्वका धेरै देशहरू संक्रमित भएको अवस्थामा नेपालमा संक्रमण हुने कुरा नकार्न नसकिने उल्लेख गर्नुभयो। प्रदेशमा सरकारले कोरोना भाइरस COVID-19 सुरक्षित बनाउन प्रदेशका 3 स्थानमा 1200 क्षमताका क्वारेन्टाइन पोस्ट स्थापना गर्ने भएको छ। त्यसका लागि स्थानको पहिचान र नेपाली सेनासँग छलफल गरेर तयारी भइरहेको सरकारको भनाइ छ। सभाको बैठकमा आज सामाजिक विकास मन्त्री सुदर्शन बरालले रूपन्देही, दाङ र बाँकेमा 400 सय सयका
4400 क्षमताका क्वारेन्टाइन पोस्ट स्थापना गर्ने गरी तयारी भइरहेको बताउनुभयो। केही संक्रमित देखिए उनीहरूका लागि प्रदेशका 16 सरकारी अस्पताल र 4 निजी मेडिकल कलेजमा 85 आइसोलेसन बेड पनि तयारी अवस्थामा राखिएको मन्त्री बरालको भनाइ थियो। उहाँले बुटवलको धागो कारखाना, दाङको बेलझुड्डी स्थित आयुर्वेद अस्पताल र बाँकेको खजुरा स्थित कपास निगमको भवनलाई क्वारेन्टाइन पोस्टका रूपमा तयार गर्न थालिएको जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणबाट बच्न भन्दै बर्दियाका साप्ताहिक हाट बजार बन्द गरिएको छ। विपद व्यवस्थापन समितिले बढी भिडभाड हुने साप्ताहिक हाट बजार आजदेखि 15 दिनका लागि बन्द गरिएको जनाएको छ। सीमावर्ती भारतबाट साप्ताहिक हाट बजारमा भारतीय व्यापारी आउने र बढी भिडभाडले कोरोना भाइरस संक्रमणको जोखिम बढी हुने भएकाले 15 दिनका लागि हाट बजार बन्द गरिएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभयो। यसैगरी साप्ताहिक पशु हाट बजार पनि बन्द गरिएको छ। सीमावर्ती भारतीय राज्य उत्तर प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नेपाली नागरिकलाई अति आवश्यक काम बाहेक भारत नजान स्थानीय प्रशासनले अपील समेत गरेको छ। अब केही समाचार संक्षेपमा। प्रादेशिक सरकारले संघीयताको मर्म अनुसार विधेयक नल्याएको भन्दै सत्तारूढ दल नेकपाका सांसदले सरकारको आलोचना गरेका छन्। चालु हिउँदे अधिवेशनमा सरकारले 6 विधेयक संसदमा ल्याएको छ। यसअघिका 4 अधिवेशनबाट 39 विधेयक पारित भइसकेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 13385 गुनासो सम्बोधन गरी 1705 पुनर्निर्माण लाभग्राही थप गर्ने निर्णय गरेको छ। प्राधिकरणको आज बसेको कार्यकारी समितिको 130 बैठकले 485 प्रबलीकरण लाभग्राही टिप्परको ठक्करबाट आमा छोरीको मृत्यु भएपछि सुरु प्रदर्शन नियन्त्रणका लागि भन्दै काभ्रे प्रशासनले पनौती क्षेत्रमा लगाएको कर्फ्यू 11 घण्टापछि अघि 8 बजेबाट हटाएको छ। प्रदेशमा सरकारले असिना पानीले चुटेर र बाढीले बगाएर मृत्यु भएका अर्घाखाँचीमा 2 राहत दिने भएको छ। यस्तै असिनाका कारण प्रदेशका 12 जिल्लामा कृषि बालीमा पुगेको क्षतिको मूल्याङ्कन गरी राहत प्रदान गर्ने निर्णय पनि सरकारले गरेको छ। आगामी बिहिबार सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनका लागि आजबाट एकका 14 जिल्लामा सुरक्षा कर्मी सहित केन्द्राध्यक्षहरू खटिएका छन्। नेपालमा पनि आज एकै दिन सुनको मूल्य 2000 रुपियाँले घटेर प्रति तोला 75,500 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि आज प्रति तोला 80 रुपियाँले घटेर प्रति तोला 710 रुपियाँमा कारोबार भयो। महानगरीय प्रहरी वृत्त जनसेवाका प्रहरी सहायक निरीक्षक बाबुलाल लामा विरुद्ध 2 रुपियाँ बिगो मागदाबी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। ठेकेदारको लापरवाहीका कारण सडक विस्तारमा ढिलासुस्ती भएको भन्दै स्थानीयले गोर्खाको बारपाक खण्ड अन्तर्गत 12 छेबे टार सडकमा प्रदर्शन गरेका छन्। सडक निर्माणमा ढिलाइ हुँदा दुलोले मानव स्वास्थ्यमा असर परेको भन्दै स्थानीयले दिनभर सडक अवरुद्ध पारेका थिए। र नेपाली कामदारको बाहुल्य रहेको कतारको सनैया क्षेत्रमा आवतजावत गर्न आजदेखि 2 लागि प्रतिबन्ध लगाइएको छ। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। इलाम बगानपछि स्थापना भएको सोक्तिम चिया बगान उजाड बन्दै गएको छ। विक्रम सम्वत 1982 दक्षिणी इलामको सोक्तिममा चिया रोप्न सुरु गरियो, जुन काम इलाम बजारमा भन्दा 2 पछि हो। विक्रम सम्वत 1940 चिया प्रशोधन उद्योग स्थापना गरेर हरियो पत्ती प्रशोधन सुरु गरिएको थियो। अहिले एकातिर बगान उजाड बन्दै गएको छ भने ऐतिहासिक कारखाना पनि खण्डहर बनेको छ। विराटनगरको जुट मिल भन्दा पुरानो इलामको सोक्तिम चिया कारखाना ऐतिहासिक भएकाले खोजकर्ताहरूको लागि गतिलो स्थान हुने भए पनि व्यवस्था गरिएको स्थानीयको भनाइ छ। नेपाली चियाको इतिहाससँग जोडिएको सोक्तिम सहित इलाम र झापाका 7 चिया बगान र कारखाना 2057 सालमा निजीकरण गरिएको हो। जोखिम हटाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने उद्देश्यले विद्युत प्राधिकरणले पुराना काठेपोल हटाउने नीति लिए पनि इलाममा आधा संख्यामा अझै पनि काठेपोल रहेका छन्। जिल्लामा अझै 20,000 काठका पोल पुराना छन्। 40,000 पोल मध्ये आधा मात्र स्टिल पोल छन्। काठेपोलका कारण कतिपय स्थानमा जोखिम बढेको गुनासो उत्तिकै आउने गरेको छ। सेवा क्षेत्र धेरै भएकाले सबैतिर ध्यान पुर्याउन नसकेको जवाब प्राधिकरणले दिने गरेको छ। कतै इस्कुसको लहरा त कतै रुखपातले ग्रामीण क्षेत्रको लाइन जेलिएको भेटिने गरेको छ। विद्युतका पुराना पोल विस्थापित गर्न मात्रै करिब 67 करोड रुपियाँ खर्च हुने अनुमान छ भने विद्युतीकरण हुन बाँकी 30%का लागि अरू 51 करोड रुपियाँ लाग्नेछ। कोरोना भाइरसको त्रासका कारण भोलिदेखि इलाममा सञ्चालन हुने भनिएको राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता स्थगित गरिएको छ। भिडभाड हुने खालका गतिविधि नगर्न राष्ट्रिय खेलकुद परिषदले निर्देशन जारी गरेको भन्दै अनिश्चितकालका लागि प्रतियोगिता स्थगित गरिएको आयोजक जिल्ला भलिबल संघका अध्यक्ष डाक प्रसाद गौतमले जानकारी दिनुभयो।
कोरोना भाइरसको सन्त्रासका कारण इलामको अधिकांश होटलको कारोबार घट्दै गएको छ। भाइरस फैलिने हल्ला र सरकारी नियमका कारण यसअघि बुक गराएका विदेशी पर्यटक पनि इलाम आउन सकेका छैनन्। आन्तरिक पर्यटकको भिडभाड लाग्ने कन्याम, अन्तु, पस्पेट नगर, इलाम बजार, सन्दकपुर लगायत क्षेत्रमा पनि आउजाउ गर्नेको संख्या न्यून बन्दै गएको छ। यी क्षेत्रमा रहेका पर्यटक लक्षित होटलहरू सुनसान छन्। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु, नमस्कार। इलाम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। शेयर बजारमा आज झन्डै 45 अङ्कले गिरावट आएको छ। हिजो सामान्य सुधार देखिएको बजार परिसूचक नेप्सी आज 44.33 अङ्कले घटेर 1272.06 अङ्कमा पुगेको छ। म्युचुअल फण्ड बाहेक सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बन्यो। आज कुल 175 कम्पनीका 18,257 कारोबारबाट 1,46,51,84,656 रुपियाँ बराबरका 43,67,775 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व महामारी बनेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन पहिलोपटक मानिसमा परीक्षण गरिएको छ। अमेरिकाको सियाटल स्थित एउटा अनुसन्धान केन्द्रले 4 संक्रमितको सो भ्याक्सिन परीक्षण गरेको हो। भाइरसबाट नक्कल गरिएको जेनेटिक कोडबाट सो भ्याक्सिन बनाइएको हो, तर यसको परिणाम थाहा पाउन केही महिना लाग्न सक्ने विज्ञहरूले बताएका छन्। चीनले पनि कोरोना विरुद्धको भ्याक्सिन तयार पारेको छ। चीन सरकारले सो भ्याक्सिन परीक्षणका लागि अनुमति दिएको त्यहाँका संचार माध्यमहरूले उल्लेख गरेका छन्। संक्रमण फैलने क्रम तीव्र बनिसकै विश्वभरका वैज्ञानिक यस विरुद्धको औषधि तथा भ्याक्सिन पत्ता लगाउन प्रयासरत रहेका। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले महामारीको वर्तमान समयमा विश्वमै स्वास्थ्य संकट निम्तिएको भन्दै शंकास्पदहरूको स्वास्थ्य परीक्षण अनिवार्य रूपमा गर्न सबै मुलुकहरूलाई आग्रह गरेको छ। डब्ल्युएचओका महानिर्देशक तेद्रोस अघानोभले आँखा बन्द गरेर महामारी विरुद्ध लड्न नसकिने भन्दै सबै मुलुकले शंकास्पदहरूको स्वास्थ्य परीक्षण अनिवार्य रूपमा गर्नुपर्ने बताउनुभयो। संक्रमण तीव्र रूपमा फैलिँदै गएपछि अमेरिका, युरोप, एसिया र मध्यपूर्वका अधिकांश मुलुकका विद्यालय, मनोरञ्जन गर्ने थलो तथा अन्य सेवाहरू पूर्ण रूपमा बन्द गरिएका छन्। सरकारहरूले सार्वजनिक जमघट तथा भिडभाडमा पूर्ण प्रतिबन्ध लगाएका छन्। मलेसियाले भोलिबाट लागू हुने गरी सम्पूर्ण क्रियाकलाप बन्द गर्ने भएको छ। चीन र दक्षिण कोरियामा आयातित संक्रमण बढ्न सक्ने त्रासमा कडाई गरिएको छ। विश्वभर हालसम्म 152 मुलुकमा संक्रमण फैलिसकेको छ, जसका कारण 7,019 जनाको मृत्यु भएको छ भने 173,344 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो समय सबैभन्दा बढी प्रभावित इटलीमा संक्रमितको संख्या 27,980 पुगेको छ। इरानमा 14,991 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ संक्रमणबाट मृत्यु हुनेको संख्या 988 पुगेको छ। संक्रमण तीव्र रूपमा फैलिँदै गएपछि तेहरानले 85,000 कैदीलाई अस्थायी रूपमा रिहा गरेको छ। स्पेनमा संक्रमणबाट 491 जनाको मृत्यु भएको छ भने 11,000 बढी संक्रमित छन्। मलेसियामा संक्रमणबाट पहिलो पटक एक व्यक्तिको मृत्यु भएको छ। लिबिया र लेटिन अमेरिकी मुलुकले आफ्ना सबै सिमानाका बन्द गरेका छन्। श्रीलङ्काले बाहिरबाट आउने सबै जहाजलाई 2 लागि रोक लगाएको छ। विश्वकै सबैभन्दा ठूलो कार निर्माता कम्पनी भक्सावागनले उत्पादन आफ्ना सबै उद्योग बन्द गर्ने निर्णय गरेको छ। विमान निर्माता कम्पनी एयरबसले पनि फ्रान्स र स्पेनमा रहेका आफ्ना शाखाबाट उत्पादन तथा सबै खालका क्रियाकलाप बन्द गरेको छ। संक्रमण न्यूनीकरणका लागि भन्दै भारतले चर्चित पर्यटकीय स्थल ताजमहल बन्द गरेको छ। त्यहाँ दैनिक 70,000 बढी पर्यटक पुग्ने गरेका थिए। अस्ट्रेलियाले पनि विश्व चर्चित सिडनी ओपेरा हाउस बन्द गराएको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदले खेलकुदका सम्पूर्ण गतिविधि एक साताका लागि बन्द गर्न पुनः निर्देशन दिएको छ। विश्वमा महामारीको रूपमा फैलिएको COVID-19 जोखिमबाट बच्न राखेपाले आज एक साता सबै खेलकुद गतिविधि रोक्न निर्देशन दिएको हो। यसअघि पनि राखेपाले खेलकुद गतिविधि रोक्न सूचना जारी गरेको थियो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालको अध्यक्षतामा आज बसेको बैठकले हाललाई एक साताका लागि सबै खेल गतिविधि बन्द गर्ने र त्यस पश्चात परिस्थिति हेरेर निर्णयमा पुग्ने निर्णय गरेको हो। विश्वका ठूला राष्ट्रले समेत विभिन्न सचेतना अपनाइरहेको अवस्थालाई ध्यानमा राख्दै जोखिमबाट बस्न सचेतना अपनाउन अति आवश्यक भएकाले कुनै पनि प्रतियोगिता, प्रशिक्षण, सभा, सम्मेलन, गोष्ठी, सेमिनार लगायत मानवीय भेला हुने सम्पूर्ण खेल गतिविधि एक हप्ताका लागि बन्द गर्ने निर्णय गरेको राखेपाले जनाएको छ। यसअघि राखेपाले सूचना जारी गर्दै सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्न निर्देशन दिएको थियो, तर त्यति बेला जारी प्रतियोगिताको हकमा सो निर्देशन बाध्यकारी थिएन। यसैबीच अखिल नेपाल फुटबल सङ्घ एन्फाले एक साताका लागि बी डिभिजन लिग फुटबल स्थगित गर्ने
गर्ने निर्णय गरेको छ। राखेपको निर्देशन लगतै एन्फाले विज्ञप्ति जारी गरेर सबै फुटबल प्रतियोगिताका साथै एन्फाको कार्यालय, एन्फा टेक्निकल सेन्टर र एकाडेमीहरू एक साथ बन्द गर्ने जनाएको छ। यस्तै एन्फाको 19 कांग्रेस पनि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। एन्फाको 19 कांग्रेस चैत 16 गते गर्ने तयारी थियो। जाँदै आजका प्रमुख प्रसंगहरू फेरि एकपटक। सत्तारूढ सहित प्रदेश दुईको नामाकरणका लागि दलहरूले दर्ता गराएको चारवटै प्रस्ताव प्रदेश सभाबाट अस्वीकृत। सत्तारूढ दलमाथि नैतिक दबाव, स्थायी राजधानीका लागि मतदान हुँदै। विदेशी नागरिकको अन अराइभल भिजामा लगाएको प्रतिबन्धका कारण वसन्तकालीन सिजनमा मात्रै पर्वतारोहण र पदयात्रामा 11.70 अर्ब रुपियाँ बराबरको घाटा। सगरमाथा हिमालबाट मात्र झन्डै 1.5 अर्ब गुम्यो। कोरोना भाइरसको जोखिम तथा सन्त्रास कायम रहेकाले नयाँ शैक्षिक सत्रका लागि तत्काल कुनै विद्यार्थी भर्ना नलिन सम्पूर्ण विद्यालयलाई सरकारको निर्देशन। संक्रमणलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गर्ने सरकारको तयारी। कोरोना भाइरसले विश्व आक्रान्त रहेका बेला अमेरिकाद्वारा भ्याक्सिन परीक्षण, शङ्कास्पदहरूको स्वास्थ्य परीक्षण अनिवार्य गर्न सदस्य राष्ट्रहरूलाई डब्ल्युएचओको आग्रह। र खेलकुदका सम्पूर्ण गतिविधि एक साताका लागि बन्द गर्न सम्बन्धित निकायलाई दोस्रो पटक राखेपको निर्देशन। बी डिभिजन लिग फुटबल पनि रोकियो। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई बासु र तेजेन्द्र। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।